देख्न सक्नुहुन्छ अहिले जम्मूमा पुरा फायरिङ भइरहेको छ। जताततै बन्दुकको गोलाबारीको आवाज मात्रै सुन्न आइरहेको छ। देखो पुरा हाई अलर्ट भइरहेको छ। हामी पर्ने ठाउँमा अहिले फायरिङ पुरै चलिरहेको छ। जम्मूमा पुरै फायरिङको यस्तो छ। आयो गयो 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 ओए तेरी ओ यार ओ दोस्रा गयो। ओ यार यो के भइरहेछ यार। ओ केटा बाहिर हेर त, बाहिर हेर न। गोली गएको मैले हेरिरहेको यहाँ।